मनोरंजन संबंधी संपूर्ण समाचार अब एक ही क्लिक में। फिल्म न्यूज, इंटरव्यूज, फोटो गैलरी, वीडियो, फिल्मी कुरा टीवी र सेक्सेजी। लॉग ऑन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा मनोरंजन पूरा। चलचित्रमा काम गरे बापत नायक नायिकाले लिने पारिश्रमिकको चर्चा सदैव हुने गर्छ। त्यसमा पनि पछिल्लो समय त उम्दा कलाकारले पुराना कलाकारको भन्दा बढी पारिश्रमिक बुझ्न थालेपछि यो चर्चाको विषय नै बनेको छ। फिल्मी कुरा टिभीले यहाँ पहिलो फिल्म गर्दा कुन नायकले कति पारिश्रमिक पाएका थिए भनेर प्रस्तुत गरेको छ। सबैभन्दा पहिला कुरा गरौं महानायक राजेश हमालको। नेपाली फिल्म क्षेत्रमा पढे लेखेको हिरो हुनका लागि सबै कुरा मिलेको कलाकारमा हेर्ने हो भने राजेश हमाल अग्रपंक्तिमा आउँछन्। मिलेको जिउडाल, उही किसिमको हाइट वेट र अनुहार, यी कुराले गर्दा पनि कुनै समय नेपाली फिल्म क्षेत्र राजेशमय भएको थियो। थुप्रै फिल्ममा काम गरिसकेका राजेशलाई महानायकको समेत ट्याग दिइएको छ। उनी अभिनीत पहिलो फिल्म हो युगदेखि युगसम्म। यो फिल्म गर्दा उनले जम्मा 13,000 रुपियाँ पारिश्रमिक लिएका थिए। अब लागौं निखिल उप्रेतीतर्फ। एक्सन हिरोको छवि बनाएका निखिल उप्रेतीले आज फिल्म क्षेत्रलाई यो अवस्थासम्म ल्याइपुर्याउन निकै ठूलो योगदान गरेका छन्। कुनै समय खाना खाने फुर्सद समेत थिएन निखिललाई। उनलाई लिएर फिल्म बनाउन निर्माता मरिहत्ते गर्थे। नेपाली फिल्ममा एक्सनको नयाँ आयाम थप्ने काम निखिलले गरेका हुन्। दर्शकमाझ उनी उत्कृष्ट एक्सनकै कारण रुचाइएका छन्। यी हिरोले खेलेको पहिलो फिल्म हो पिजडा। निखिलले पहिलो फिल्मबाट निकै उच्च पारिश्रमिक लिएका थिए। 1.5 लाख रुपियाँ लिएर उनले यो फिल्म खेलेका थिए। अब कुरा गरौं आर्यन सिग्देलको। चकलेटी हिरोको रूपमा आर्यन सिग्देल दर्शकमाझ परिचित छन्। उनको अभिनयबाट थुप्रै लेडिज फ्यान फिदा समेत हुने गरेका छन्। ह्यान्डसम आर्यनलाई फिल्ममा ब्रेक दिने काम भने निर्माता छविराज ओझाले गरेका हुन्। फिल्ममा आउनु अघि उनले टेलिफिल्ममा काम गर्दथे। पहिलो फिल्मबाटै उनी दर्शक समक्ष मार्क भए। उनले अभिनय गरेको पहिलो फिल्म थियो किस्मत। किस्मतले आर्यनको वास्तविक किस्मत नै बदलिदियो। यो फिल्ममा उनले जम्मा 20,000 रुपियाँ पारिश्रमिक पाएका थिए। दयाहाङ राई। नाटक हुँदै सिनेमा खेल्न होमिएका कलाकार हुन् दयाहाङ राई। दया अहिलेका सबैभन्दा व्यस्त अभिनेतामा पर्छन्। कुनै समय अनुहार हेरेर हिरो लिने चलन थियो, तर यो मान्यता दयाहाङ राई फिल्ममा आएपछि हटेर गयो। अनुहार होइन, अभिनयले मन जित्नुपर्छ भन्नेमा निर्माता पनि सहमत भए। दर्शकले दयाहाङलाई लुट फिल्मबाट चिन्न थालेका हुन्। उनको पहिलो फिल्म भने दास ढुङ्गा हो, जसमा दयाहाङले 30,000 रुपियाँ पारिश्रमिक बुझेका थिए। अब लागौं अहिलेका निकै रुचाएका हिरो अनमोल केसीतर्फ। लेडिज फ्यान सबैभन्दा धेरै भएका हिरो हुन् अनमोल केसी। उनी अभिनीत फिल्म संख्यात्मक रूपमा कम तर व्यावसायिक रूपमा हिट छन्। यही कारण पनि निर्माताको पहिलो रोजाई अनमोल बनेका छन्। अनमोलको अभिनय प्रशंसा योग्य नभए पनि उनको अनुहारले धेरै दर्शकलाई हल तानेको छ। क्युट अनमोलले खेलेको पहिलो फिल्म हो होस्टेल। निर्माता सुनिल रावले यो फिल्ममा उनलाई 1,75,000 पारिश्रमिक दिएर लिएका थिए। मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। फिल्म न्यूज, इन्टरभ्यूज, फोटो ग्यालरी, भिडियो, फिल्मी कुरा टिभी र सेक्सेजी। लग अन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पूरा।